व्यवसायमा मौलाएको घुसखोरी, सुशासनमा चुनौती। प्रदेश 1 मा माओवादीका 8 जिल्ला संयोजक तोकी, 6 वटामा विवाद। जनकपुरमा तनाव, हेटौडामा हात हालहाल, अन्त शान्तिपूर्ण। सुदूरपश्चिममा मतदान सकियो, आजै नतिजा आउने। सबैभन्दा धेरै जनसंख्या काठमाडौँमा र कम मनाङमा। मन्त्री परिषद स्तरीय निर्णयबाट धर्मशाला सञ्चालनको सम्झौता फिर्ता गरियो। लिपुलेक कालापानीको जनसंख्या पनि समेटियो, संख्या विस्तृत रिपोर्टमा आउने। मतदान गर्न आउँदै गर्दा दुर्घटनामा परेर प्रदेश सभा सदस्य घाइते। नेपालको जनसंख्या 2,91,92,480 पुग्यो। जनकपुरमा मतदान स्थल नजिक झडप, प्रहरीद्वारा असुर ग्यास प्रहार। नेपालका राष्ट्रपति र प्रधानमन्त्रीले गरे भारतीय जनताको समृद्धिको कामना। घातक बन्दै कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन। पहिले मलखा देऊ अनि भोट खसाउ भन्दै जनकपुर धाममा प्रदर्शन। राष्ट्रिय सभा निर्वाचनमा 7 प्रदेशमा सत्ता गठबन्धन, अगाडि प्रदेश 1 मा जिनो अन्तर। राष्ट्रिय सभा निर्वाचनको नतिजा आजै आउँछ भन्दै निर्वाचन आयोगले भन्यो। जनकपुरमा सरकारी गाडी तोडफोड, मेयर घाइते। राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याउने हामी नै हौं भन्दै माधव नेपालको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवा फेरि भिरको बाटो हिँड्न खोजेको, नेकपा एमालेका नेता प्रदीप गेवालीको आरोप। सुनको मूल्य भने बढ्यो, चाँदीको स्थिर। प्रदेश 1 मा राष्ट्रिय सभा सदस्य पदका लागि मतदान सुरु। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम दम्पतिलाई कोरोना संक्रमण पुष्टि। 7 वटै प्रदेशमा राष्ट्रिय सभा निर्वाचनको मतदान जारी। नेपाल र मरिसस बीचको खेलमा दर्शकलाई प्रवेश अनुमति। पशुपति धर्मशालाबाट बता समूह बाहिर। लकडाउन र सरकारले लागू गरेका नयाँ नियम सम्बन्धी पुरै जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म रेन्यु पनि दैनिकी जस्तै तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो समाचार सुरु गरौँ दर्शकवृन्द, नेपालको जनसंख्याको प्रसंगबाट। नेपालको जनसंख्या 2,91,92,480 पुगेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। बुधबार भर्चुअल माध्यमबाट पत्रकार सम्मेलन गर्दै विभागले महिलाको संख्या 1,49,01,169 र पुरुषको 1,42,91,311 रहेको जानकारी दिएको हो। 2068 सालको तुलनामा जनसंख्या वृद्धि दर घटेको विभागले जनाएको छ भने अहिले जनसंख्या वृद्धि दर 0.93% रहेको छ। 2068 सालको जनगणनामा वृद्धि दर 1.35% रहेको थियो। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणनाको प्रतिवेदन पहिलो पटक स्थानीय तहसम्मको प्रकाशन गरेको छ भने विक्रमसम्म 2068 सम्ममा जिल्ला स्तरको तथ्याङ्कको मात्र प्रतिवेदन सार्वजनिक गरिन्थ्यो। राज्य संघीय संरचनामा गएपछि पहिलो पटक स्थानीय तहको प्रतिवेदन प्रकाशन गरिएको छ भने गत वैशाखमा गणना गर्ने तयारी गरिएकामा नयाँ भेरिएन्ट सहितको कोरोनाको संक्रमण तीव्र रूपमा फैलिएपछि कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म गणकले घर घर पुगेर फारम भरेका थिए। नेपालमा 1968 सालदेखि जनगणना सुरु भएको हो भने राज्य पुनर्संरचना भएपछिको यो पहिलो जनगणना हो। विशेष गरी नेपालको जनसंख्या 2,91,92,480 पुगेको छ। धनुषाको जनकपुर धाममा प्रहरी र जनमत पार्टीका कार्यकर्ताहरू बीच झडप भएको छ। राष्ट्रिय सभा निर्वाचनको मतदान स्थलमा प्रवेश गर्न खोजेपछि प्रहरीले लाठीचार्ज गर्दा र असुर ग्यास प्रहार गरेको छ भने स्थिति नियन्त्रणमा लिने क्रममा प्रहरीले 5 राउन्ड असुर ग्यास समेत प्रहार गरेको हो। अहिले प्रदर्शनकारी मतदान स्थलबाट तितर-बितर भएका छन् भने तर उनीहरूले जनकपुर धामका विभिन्न ठाउँमा प्रदर्शन जारी राखेका छन्। सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताहरूले आज बिहानीदेखि पहिले खाद देखाऊ अनि भोट खसाउ भन्दै जनकपुरका विभिन्न स्थानमा टायर बालेर प्रदर्शन गरेका थिए। उनीहरूले पहिले मलखाद देखाऊ अनि भोट खसाउ भन्दै नारा लगाएका थिए भने उनीहरूले स्थानीय निर्वाचन नभई राष्ट्रिय सभा निर्वाचन किन लेखिएको प्लेकार्ड पनि बोकेका थिए। धनुषाका प्रहरी प्रमुख एसपी बसन्त रजौरीका अनुसार प्रहरी देखेपछि उनीहरू भागेका थिए भने उनका अनुसार सडकमा कुनै पनि प्रकारको अवरोध छैन, प्रदर्शन गर्नेहरू पनि सडकमा छैनन्। सीके राउतका नेता कार्यकर्ताहरूले किसानका मुद्दा उठाउँदै जिल्लामा गतिविधि गर्दै आएका छन्। त्यही क्रममा आज बिहानबाट सडकमा टायर बालेर केही बेर उनीहरूले प्रदर्शन गरेका हुन्। राष्ट्रिय सभा निर्वाचनको मतदान 7 वटै प्रदेशहरूमा तोकिएको मतदान स्थलमा मतदान जारी रहेको छ। बिहान 9 बजेबाट मतदान सुरु भएको हो भने जस अनुसार प्रदेश 1 मा 2 वटा मतदान स्थल तोकिएको छ। गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष एवं नगरपालिका प्रमुख र उपप्रमुखको लागि प्रदेश निर्वाचन कार्यालय विराटनगर र प्रदेश सभा सदस्यको लागि बाली संरक्षण प्रयोगशाला विराटनगरमा मतदानको व्यवस्था गरिएको छ। त्यसैगरी मध्य प्रदेशमा जनकपुर स्थित महेन्द्र नारायण निधि भवनमा मतदान स्थल कार्य भइरहेको निर्वाचन आयोगले जनाएको छ भने औद्योगिक क्षेत्र व्यवस्थापन
डेभलपमेन्ट लिमिटेडको सभागृह हेटौडामा, बागमती प्रदेशको प्रदेश निर्वाचन कार्यालय पोखरामा, गण्डकी प्रदेश कर्मचारी मिलन केन्द्र दाङमा, लुम्बिनी प्रदेशको मतदान केन्द्र भइरहेको छ। कर्णाली प्रदेशमा प्रदेश निर्वाचन कार्यालय सुर्खेतमा मतदान भइरहेको छ भने सुदूरपश्चिम प्रदेशको प्रदेश सभा भवन धनगढीमा मतदान भइरहेको छ। साथै प्रदेशको कुल मतदाता 2025 जना रहेका छन् भने जसअनुसार प्रदेश 1 मा प्रदेशसभा सदस्य 92 जना र स्थानीय तहको 272 जना सदस्यहरूले राष्ट्रिय सभा निर्वाचनमा मतदान गर्नेछन्। मध्य प्रदेशमा 104 जना प्रदेश सदस्य र स्थानीय तहको 268 जना गरी 372 जना मतदानमा रहेका छन्। विशेष गरी 7वटै प्रदेशमा राष्ट्रिय सभा निर्वाचनको मतदान जारी रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले नेपाल भारत मैत्री पशुपति धर्मशाला सञ्चालनको सम्झौता रद्द गर्ने निर्णय गरेका छन्। मन्त्रालयमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री आलेले बत्तास समूहले सञ्चालन गरिरहेको धर्मशालाको सम्झौता फिर्ता लिएको जानकारी दिएका हुन्। मन्त्री परिषद स्तरीय निर्णयबाट धर्मशाला सञ्चालनका लागि व्यावसायिक फार्म बत्तास समूहसँग सम्झौता रद्द भएको मन्त्री आलेले बताएका छन् र उनले भनेका छन्, छानबिन समितिले गरेको सिफारिसका आधारमा धर्मशाला फिर्ता लिने निर्णय गरेका छौं। अब धर्मशाला बत्तास समूहले सञ्चालन गर्दैन। पशुपति क्षेत्र विकास समितिका कोषाध्यक्ष नारायण सुवेदीको संयोजकतामा गठित छानबिन समितिले धर्मशाला भाडामा दिँदा मिलमित्तो भएको भन्दै फिर्ता लिनुपर्ने निष्कर्ष सहित मन्त्रीले प्रतिवेदन बुझाएको थियो। पशुपति विकास कोष र बत्ता समूह अन्तर्गतको होटल आनन्द प्रालीबीच सम्झौता भएर पशुपति धर्मशाला सञ्चालनमा आएको थियो भने कोषले निर्माण गरेको संरचनामा बत्ता समूहले महँगो मूल्य लिँदै होटलका रूपमा धर्मशाला सञ्चालन गर्दै आएको आरोप लगाएको थियो भने उक्त आरोपपछि मन्त्रीले उक्त धर्मशालाको आफै गएर अनुगमन गरेका थिए। अनुगमनका क्रममा धर्मशाला निर्माण गर्दा र सम्झौता भए बमोजिम बेडको संख्या र दरपेट पारेको, कोषलाई बुझाउनु पर्ने भाडा नबुझाएको, धर्मशालामा विभिन्न कार्यालय राखेको, कोषको स्वीकृति बिना धर्मशालामा विभिन्न संरचना निर्माण गर्ने जस्ता कार्य गरेको पाइएको थियो भन्दै बताइएको छ। विशेष गरी पशुपति धर्मशालाबाट बत्ता समूह बाहिर भएको छ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमको दम्पतिलाई कोरोना संक्रमण पुष्टि भएको छ। पूर्व उप प्रधानमन्त्री तथा एमालेका पूर्व उपाध्यक्ष गौतम र उनकी पत्नी तुलसा थापालाई कोरोना संक्रमण पुष्टि भएको छोरा हरिश गौतमले जानकारी दिएका छन्। अहिले उनीहरू घरमै आराम गरिरहेको छोरा हरिशले जनाएका छन्। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफ्नो पार्टीले राजनीतिमा तरंग पैदा गरिरहेको बताएका छन्। अहिले आफ्नो पार्टी 5 दलीय गठबन्धनमा रहेको र 5 दलीय गठबन्धनका सबै दलहरू मिलेर राष्ट्रिय सभाको चुनावमा 19 उम्मेद्वार खडा गरेको उनको भनाइरहेको छ। बुधबार पार्टी कार्यालय शान्तिनगरमा विभिन्न पार्टीबाट आएका कार्यकर्ताहरूलाई पार्टी प्रवेश गराउँदै अध्यक्ष नेपालले स्थानीय तह प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन संविधानलाई सर्वोपरि राखेर सम्पन्न गर्नुपर्ने बताएका छन् र उनले स्थानीय तहको चुनाव संविधान र कानून अनुरूप नै हुनुपर्नेमा जोड दिएका छन्। उनले सत्तारूढ दलहरू बीच एकैपटक 3वटा तहको निर्वाचन गराउन सके खर्च कम लाग्ने भएकाले विज्ञहरूसँग विस्तृत छलफल गरिरहेको बताएका छन् भने अध्यक्ष नेपालले आज बुधबार भइरहेको राष्ट्रिय सभाको निर्वाचनमा 19 सिट नै सत्तारूढ गठबन्धनहरूले जित्ने समेत दावी गरेका छन्। अध्यक्ष नेपालले भनेका छन्, राष्ट्रिय राजनीतिमा हाम्रो दलको राजनीतिले तरंग पैदा गरेको छ। अहिले हामी 5 दलीय गठबन्धनमा छौं भन्दै उहाँले बताउनु भएको छ। सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताहरूले सर्लाहीको हरिवन नगरपालिकाका मेयर सवार गाडी जनकपुरमा तोडफोड गरेका छन्। सुक्रममा मेयर गणेश परसाई घाइते भएका छन् भने गाडीमा मेयर गणेश परसाई र उपमेयर रेणुका पौडेल थिए। उनीहरू राष्ट्रिय सभा निर्वाचनमा मत हाल्न जनकपुर धाममा आउँदै थिए। त्यही बेलामा सीके राउतका कार्यकर्ताहरूले जनकपुर 4 मा गाडीको सिसा फुटाएका छन् भने प्रदर्शनकारीको आक्रमणबाट मेयर परसाईको कञ्चटनी र चोट लागेको छ। जनमत पार्टीका कार्यकर्ताहरूले आज बिहानदेखि जनकपुर धाममा विभिन्न स्थानमा प्रदर्शन गर्दै आएका छन् भने उनीहरू राष्ट्रिय सभा चुनावको मतदान स्थल प्रवेश गर्न खोज्दा प्रहरीले लाठीचार्ज असुर ग्यास प्रहार गरेको थियो र त्यसपछि पनि प्रहरी र प्रदर्शनकारी बीच पटक पटक झडपका घटना भइरहेका छन्। 19 पदका लागि हुन लागेको राष्ट्रिय सभा निर्वाचनको नतिजा आजै सार्वजनिक गर्ने निर्वाचन आयोगले जनाएको छ। मतदान सकिएलो गत्तै मतगणना सुरु गर्ने र आजै नतिजा सार्वजनिक गर्ने तयारी गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताएका हुन् भने कुनै विघ्न बाधा आएन भने मत परिणाम आजै रातिसम्म सार्वजनिक हुने आयोगको अपेक्षा रहेको छ भन्दै पौडेलले भनेका छन्। 7वटै प्रदेशमा आज बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्मको मतदानको समय निर्धारण गरिएको थियो भने त्यसपछि हुने मतगणनाको व्यवस्था मिलाउन सम्बन्धित निर्वाचन अधिकृतहरूलाई नै जिम्मा दिएको छ। 51 सदस्यीय
सदस्यीय राष्ट्रिय सभाका 19 सदस्यको पदावधि आगामी फागुन 20 गते सकिने भएकाले आज निर्वाचन गर्न लागेको भन्दै बताइएको छ भने राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा सकिने संवैधानिक व्यवस्था अनुसार आगामी फागुन 20 मा नेकपा एमालेका 8, नेकपा एकीकृत समाजवादीका 4, नेकपा माओवादी केन्द्रका 4 र नेपाली कांग्रेसका 3 गरी 19 सदस्यको पदावधि समाप्त हुँदैछ। विशेष गरी राष्ट्रिय सभा निर्वाचनको नतिजा आजै आउँछ भन्दै निर्वाचन आयोगले भनेको छ। रुगाखोकी, ज्वरो, टाउको र राति सुत्न नसक्ने गरी जिउ दुख्ने गरेको छ, तर पीसीआर गर्न वा रिपोर्ट आउन बाँकी छ भन्नेहरू अझै यत्रतत्र भेटिन्छन्। देशभर सक्रिय संक्रमित 72,000 भन्दा बढी र उपत्यकामै 47,000 भन्दा बढी छन्। दुई मात्रा कोरोना खोप लगाएको पनि संक्रमण जटिलता तथा मृत्यु देखिएको छ भने कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन र डेल्टा भेरिएन्टका कारण संक्रमितको सुनामी आउने चेतावनी विश्व स्वास्थ्य संगठनले डिसेम्बरमै दिइसकेको छ। फ्रान्सका प्रधानमन्त्रीले ओमिक्रोन संक्रमण बिजुली चम्केको गतिमा रहेको बताएका छन् र खुला सीमा भएकाले छिमेकीबाटै दैनिक हजारौं ओहोरदोहोर गरिरहेका छन्। नेपालमा पनि हप्तामी संक्रमित 100बाट 1000तिर उकालो लागिरहेका छन् भने स्कुल कलेज गएर रमाउन मात्रै थालेका विद्यार्थी फेरि घरकोठामै सीमित हुन पुगेका छन्। स्वास्थ्य जनशक्तिमा संक्रमण वात्तै बढेको छ। अभावमा काम गरिरहेका जनशक्ति पनि क्वारेन्टाइन र आइसोलेसनमा रहेका छन्। त्यसकारण कोरोना संक्रमणको नयाँ भेरिएन्ट ओमिक्रोन घातक बन्दै गएको छ। सबै नेपाली जनताहरूले सरकारले बनाएका स्वास्थ्य मापदण्ड पालना गरौं, बाहिर जाँदा मास्क लगाउने गरौं र एक अर्का बीच कम्तीमा पनि 2 मिटरको दूरी कायम राख्ने गरौं। राष्ट्रिय सभा निर्वाचनमा सहभागी हुन दाङको घुराही आउँदै गर्दा दुर्घटनामा परेर लुम्बिनी प्रदेश सभाका एकजना सदस्य घाइते भएका छन्। प्रदेश सभा सदस्य तुलसी चौधरी घाइते भएका हुन्। उनको हातमा सामान्य चोट लागेको जिल्ला प्रहरी कार्यालयका दाङका प्रवक्ता मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ। चौधरी चढेको बा 2 3444 स्कर्पियो गाडी गढवा गाउँपालिकाको कालाकाटे नजिक ट्रकसँग ठोकिएको थियो। नेपाल र भारत बीच विवादमा रहेको दार्चुलाको नेपाली भूमि लिपुलेक, कालापानी तथा लिम्पियाधुराको जनगणना संख्या 2078 मा समेटिएको छ। केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक निबिनलाल श्रेष्ठका अनुसार नेपालको जनसंख्या 2,91,00,000 भित्र सो भेगको जनसंख्या समेत समेटिएको छ भने यद्यपि सो क्षेत्रमा कति जनसंख्या छ भन्ने बारेमा विस्तृत प्रतिवेदनमा समेटिने भएको छ भन्दै बताइएको छ। गणक आफै सो भेगमा पुग्न नसके पनि वैकल्पिक माध्यमबाट जनगणना गरिएको उनले जानकारी दिएका छन्। वडा स्तरमा भएको गणनाबाट यस भेगको जनसंख्या गणना भएको उनको भनाइरहेको छ। विशेष गरी लिपुलेक कालापानीको जनसंख्या पनि समेटिने भएको छ भने संख्या विस्तृत रिपोर्टमा आउनेछ भन्दै बताइएको छ। दर्शकवृन्द, देशका 77 जिल्ला मध्ये सबैभन्दा धेरै जनसंख्या काठमाडौँमा 20,17,532 जना र सबैभन्दा कम जनसंख्या मनाङमा 5,645 जनाको अक्सर बसोबास रहेको छ। मोरङ, रूपन्देही, झापा र सुनसरी जिल्लामा क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौं धेरै जनसंख्या भएका जिल्ला हुन् भने कम जनसंख्या भएका जिल्लातर्फ मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौं स्थानमा पर्दछन्। जिल्ला अनुसार हेर्दा सबैभन्दा बढी लैङ्गिक अनुपात मनाङ जिल्लाको 130 र सबैभन्दा कम लैङ्गिक अनुपात प्युठानको 82 छ भने जिल्लागत वार्षिक जनसंख्या वृद्धि दरलाई हेर्दा हिमाली र पहाडी क्षेत्रका 32 जिल्लामा वार्षिक जनसंख्या वृद्धि दर ऋणात्मक देखिएको छ, जुन गत 2068 को जनगणना अनुसार 27 जिल्लामा ऋणात्मक देखिएको थियो। विशेष गरी सबैभन्दा धेरै जनसंख्या काठमाडौँमा रहेको छ भने कम जनसंख्या मनाङमा रहेको बताइएको छ। व्यापार व्यवसायसँग जोडिएको घुसखोरी र भ्रष्टाचार नेपालको सुशासनको प्रमुख चुनौतीको रूपमा देखा परेको छ। ट्रान्सपरेन्सी इन्टरनेशनलले मंगलबार विश्वव्यापी रूपमा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क करप्सन पर्सेप्सन इन्डेक्स CPI अनुसार नेपालको अरू क्षेत्रमा सुधार गरे पनि व्यापार व्यवसायसँग सम्बन्धित क्षेत्रको भ्रष्टाचार अझै मौलाउँदै गएको देखिएको छ। ट्रान्सपरेन्सी इन्टरनेशनलले सार्वजनिक गरेको सन् 2021 को CPI अनुसार नेपालको 33 अङ्कका साथ 117औं स्थानमा रहेको छ भने गत वर्ष पनि नेपालको समान स्कोर र वरियता थियो। विभिन्न संस्थाहरूले गरेको सर्वेक्षण मध्ये केहीमा नेपालको अवस्था सुध्रिएको देखिए पनि व्यापार व्यवसाय मार्फत हुने घुसखोरी बढेकाले नेपालको समग्र अन्तर्राष्ट्रिय छवि सुधार हुन नसकेको हो। ट्रान्सपरेन्सी इन्टरनेशनलले सर्वेक्षणका क्रममा विश्व बैंक, वर्ल्ड इकोनोमिक फोरम, ग्लोबल इन्साइट, बर्टेल्सम्यान्स फाउन्डेसन, वर्ल्ड जस्टिस प्रोजेक्ट र भेराइटिज अफ डेमोक्रेटिक प्रोजेक्ट VTM नामक संस्थाको सर्वेक्षणलाई आधारमा लिएको छ। विशेष गरी व्यवसायमा मौलाएको घुसखोरीको सुशासनमा चुनौती देखिएको छ।
नेकपा माओवादी केन्द्र प्रदेश 1 कमिटीले प्रदेश 1 मा 8 जिल्ला संयोजक तोकेको छ। दोस्रो पूर्ण बैठकले 14 मध्ये 8 जिल्लाको संयोजक तोकेको हो भने 8 जिल्लामा भने विवाद रहेको छ। माओवादीको प्रदेश कमिटीको बैठकले खोटाङ, उदयपुर, सोलुखुम्बु, भोजपुर, तेह्रथुम, सखुवासभा, पाँचथर, इलामको संयोजक तोकेको हो। खोटाङ संयोजकको जिम्मेवारी दीपक पाण्डेले पाएका छन्। उदयपुरमा विनोद कट्टाल, सोलुखुम्बुमा असीम राई, भोजपुरमा नगेन्द्र भुजेल, तेह्रथुममा इङ्जुम, सखुवासभामा टेकमान राई, पाँचथरमा होमबहादुर जबेगु र इलाममा सोम्माया राईले संयोजकको जिम्मेवारी पाएका छन्। बाँकीमा 6 जिल्लामा केही दिनभित्र संयोजकको टुङ्गो लगाउने माओवादी केन्द्र प्रदेशिक उपाध्यक्ष शिवकुमार डागीले बताएका छन् भने उनका अनुसार मोरङ, सुनसरी, झापा, धनकुटा, ताप्लेजुङ, ओखलढुङ्गामा संयोजक तोक्ने विषयमा सहमति जुटेको छैन। सम्बन्धित जिल्ला प्रदेश सदस्यहरूले नाम फाइनल गरेर ल्याउनु हुनेछ भन्दै उनले भनेका छन् भने उहाँहरूले नसके प्रदेश कमिटीले संयोजक तोक्नेछ। उनका अनुसार बैठकले प्रदेश कमिटीको आफ्नै भवन निर्माण गर्ने निर्णय गरेको छ भने माओवादी केन्द्रको विराटनगर 2-3 पैनीमा भाडाको घरमा कार्यालय सञ्चालन गरिरहेको छ भने बैठकले विराटनगरमा नै भवन बनाउने निर्णय गरेको उनले बताएका छन्। छिमेकी मुलुक भारतलाई 37औं गणतन्त्र दिवसको अवसरमा नेपालले पनि शुभकामना दिएको छ। नेपालको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले आफ्ना समकक्षीहरूलाई बधाई तथा शुभकामना सन्देश पठाएका हुन्। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार राष्ट्रपति भण्डारीले शुभकामना सन्देश पठाउँदै भारतीय राष्ट्रपति रामनाथ कोविन्द र भारतीय जनताको प्रगति र समृद्धिको कामना गरेकी छन्। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले पनि समकक्षी नरेन्द्र मोदीको सुस्वास्थ्यको कामना गर्दै भारतीय जनताको प्रगति र समृद्धि को कामना पनि गरेका छन्। उनले सामाजिक आर्थिक विकासमा भारतले उल्लेखनीय उपलब्धि हासिल गर्दै गरेको भन्दै प्रशंसा पनि गरेका छन् र उनले आगामी दिनमा नेपाल भारत सम्बन्ध थप मजबुत हुँदै जाने विश्वास समेत व्यक्त गरेको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी परराष्ट्र मन्त्री नारायण खड्काले भारतीय समकक्षी डाक्टर जयशंकर र भारतीय जनतालाई बधाई तथा शुभकामना सन्देश समेत व्यक्त गरेका छन्। उनले दुई देशबीचको न्यानो र मैत्रीपूर्ण सम्बन्ध आगामी दिनमा थप प्रगाढ हुने विश्वास समेत व्यक्त गरेका छन्। आगामी फागुन 20 गतेदेखि राष्ट्रिय सभा रिक्त हुन लागेको 19 सदस्यका लागि 7वटै प्रदेशमा निर्वाचन सुरु भएको छ भने नतिजा आजै सार्वजनिक हुने निर्वाचन आयोगले जनाइसकेको छ। निर्वाचनमा हाल सरकारमा रहेका 5 दलले गठबन्धन गरेका छन् भने मध्य प्रदेशमा प्रमुख प्रतिपक्षी नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले गठबन्धन गरेका छन्। राप्रपाले प्रदेश 1 मा बाहेक अन्त मतदान गर्ने निर्णय गरेको छ भने प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुखको मतभार हेर्दा सत्ता गठबन्धन 7वटै प्रदेशमा अगाडि देखिएको छ। प्रदेश 1 मा एमाले भन्दा सत्ता गठबन्धन 144 मतले मात्रै अगाडि रहेको छ भने एमाले नेताहरूले पनि अन्य प्रदेशमा हार्ने निश्चित भए पनि प्रदेश 1 मा भने जित्न सकिने सम्भावना रहेको भन्दै प्रयास जारी राखेका छन्। प्रदेश 1 मा प्रदेशसभा सदस्य 93 जना, हाल 92 स्थानीय पालिका प्रमुख उपप्रमुख 274, हाल 272 गरी 364 मत रहेका छन्। 367 मतदाता मध्ये 3 सदस्य रिक्त रहेको छ भने निर्वाचन प्रदेशसभा सदस्यको मतभार 48 र स्थानीय तहका प्रमुख उपप्रमुखको मतभार 18 हुन्छ भन्दै बताइएको छ। प्रदेश 1 मा 50 प्रदेश सांसद र 126 पालिका प्रमुख उपप्रमुख रहेको 5 दलीय सत्ता गठबन्धनसँग 4668 मतदार रहेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले 2059 सालमै असक्षम घोषित प्रधानमन्त्री शेरबहादुर देउवा फेरि त्यही भिरको बाटो हिँड्न खोजेको आरोप लगाएका छन्। 5 दलीय सत्ता गठबन्धनको सरकारले स्थानीय तहको निर्वाचन तत्काल नगर्न छाँट देखेपछि उपमहासचिव गेवालीले यस्तो बताएका हुन्। उनले ट्विटरमा लेखेका छन्, भनिन्छ इतिहास दुईपल्ट दोहोरिन्छ। पहिले दुशान्त पछि प्रहसनका रूपमा 2059 मा प्रतिनिधि सभाको चुनाव गर्न नसकेर असक्षम घोषित र स्थानीय चुनाव नगराएर म्याद पनि नथपेर जनसरकारका लागि बाटो खोलिदिने प्रधानमन्त्री शेरबहादुर देउवा 20 वर्षपछि त्यही भिरको बाटो हिँड्दै हुनुहुन्छ। नियति दुखान्त होला कि विद्रूप भन्दै प्रश्न पनि जागेको छ। विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवा फेरि भिरको बाटो हिँड्न खोजेको नेकपा एमालेका नेता प्रदीप गेवालीले आरोप लगाएका छन्। नेपाली सुनचाँदी बजारमा आज सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 94,400 रुपियाँ रहेको छ भने मंगलबार प्रति तोला 94,000 रुपियाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 93,900 रुपियाँ तोकिएको छ भने मंगलबार प्रति तोला 93,500 रुपियाँमा कारोबार भएको थियो। आज चाँदीको मूल्य अघिल्लो कारोबारका मूल्यका तुलनामा स्थिर रहेको छ भने मंगलबार प्रति तोला 1,300 रुपियाँमा कारोबार भएको थियो। महासंघले अन्तर्राष्ट्रिय बजारमा सुन तथा चाँदीका मूल्यमा हुने परिवर्तनका आधारमा यहाँ दैनिक कारोबार मूल्य तोक्दै आएको छ भने अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औसत $1,847 आसपास कारोबार भइरहेको छ। विशेष गरी सुनको मूल्य बढेको छ भने चाँदीको स्थिर रहेको छ।
नेपाल र अफ्रिकी मुलुक मरिसस बीचको खेलमा दर्शकलाई मैदानमा प्रवेश अनुमति दिने भएको छ। सरकारले जारी गरेको स्वास्थ्य मापदण्डको पालना गर्दै 1/3 दर्शकलाई मात्र खेल हेर्न मैदान पस्ने अनुमति दिने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपालले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मरिसससँग 2 मैत्रीपूर्ण खेल खेल्नेछ भने मैत्रीपूर्ण खेल खेल्ने मरिससको फुटबल टोली नेपाल आइसकेको छ भने पहिलो खेल माघ 15 गते तथा दोस्रो खेल 18 गते हुने तय भएको छ। एन्फाले दर्शकलाई खेल अवलोकन गर्न सामान्य तर्फ प्रति व्यक्ति 500 र भिआइपी तर्फ 1000 रुपियाँ टिकट दर कायम गरेको छ भने मरिसस बीचको मैत्रीपूर्ण खेलका लागि नेपाली टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुतारीले बुधबार खेलाडीको अन्तिम नामावली सार्वजनिक गर्नेछन्। एक सातादेखि 34 खेलाडी बन्द प्रशिक्षणमा रहेका छन् भने नेपाल आएपछि पीसीआर परीक्षण गर्दा मरिससका 4 खेलाडीमा कोरोना देखिएको छ। 4 जना हाल आइसोलेसनमा रहेका छन् भने रङ्गशाला प्रवेशका लागि सबैलाई कोरोना विरुद्धको खोप कार्ड पनि अनिवार्य गरिएको छ। खेल साँझ पौने 5 बजेदेखि सुरु हुने समेत बताइएको छ। विशेष गरी नेपाल र मरिससको खेलमा दर्शकलाई प्रवेश अनुमति दिएको छ। सुदूरपश्चिममा रिक्त रहेका राष्ट्रिय सभाका 3 सिटका लागि भएको मतदान सकिएको छ। धनगढी स्थित प्रदेश सभाको परिसरमा बिहान 9 बजेदेखि सुरु भएको मतदान सकिएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सहायक निर्वाचन अधिकृत प्रेमराज भट्टले प्रदेश सभामा सबै 52 र स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 175 मत खसेको जानकारी दिएका छन्। उनका अनुसार अहिले मुचुल्का उठाउने काम भइरहेको छ भने मतगणना पनि बुधबारबाटै सुरु गर्ने तयारी रहेको छ। मतगणना पनि प्रदेश परिसर भित्रबाटै हुने भट्टले जानकारी दिएका छन् भने 3 जना राष्ट्रिय सभा सदस्यका लागि सत्तारूढ गठबन्धन र नेकपा माओवादी एमाले चुनावमा प्रतिस्पर्धा गर्नेछन् भन्दै बताइएको छ। गठबन्धनका तर्फबाट अन्यतर्फ नेपाली कांग्रेसका नारायण दत्त मिश्रा, दलितमा माओवादी केन्द्रका जगत पार्की र महिलामा एकीकृत समाजवादीकी मदन कुमारी शाह गरिमा उम्मेद्वार छन् भने एमालेबाट अन्यमा दिल्लीराज भट्ट, दलितराम नरेश विक र महिलामा सन्तोष कुमारी शर्मा थापा उम्मेद्वार रहेका छन्। विशेष गरी सुदूरपश्चिम प्रदेशमा मतदान सकिएको छ भने आजै नतिजा आउने समेत बताइएको छ। दर्शकवृन्द, तपाईहरुमा लकडाउन सम्बन्धी पनि केही जानकारी राख्न चाहे। नेपाल सरकारले काठमाडौँका 3 जिल्लाहरूमा स्मार्ट लकडाउन लगाएको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ। त्यसैगरी जोर बिजर प्रणाली पनि लागू गरेको छ। सार्वजनिक स्थलमा जाँदा खोप कार्ड अनिवार्य गरेको छ भने घर बाहिर जाँदा मास्क अनिवार्य गरिएको छ भने नयाँ नियमहरू समेत लागू गरेको छ। नेपाल सरकारले नेपालका अन्य केही जिल्लाहरूमा समेत स्मार्ट लकडाउन लगाइसकेको छ। अन्य केही 4-5 वटा जिल्लाहरूमा स्मार्ट लकडाउन नेपाल सरकारले लगाएको हो। त्यसैगरी अरू जिल्लाहरूमा स्मार्ट लकडाउन यानि कि लकडाउन गर्ने सम्बन्धी पनि नेपाल सरकारले के निर्णय गरेको छ र यसबारेमा थप जानकारी भने आउन बाँकी नै छ। यसबारेमा केही जानकारी आएमा तपाईहरुमा आज पक्कै पनि लिएर आउने नै छौं। दर्शकवृन्द, सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा आज नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अलिला भने मलाई बिदा दिनुस्। नमस्कार।